संविधान सभा का अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमुवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरियो। 1 किलो सुन तस्करी प्रकरणमा जोडिए तरुण दलका नेता विकास लामा। नेकपा एकीकृत समाजवादीले तोक्यो प्रदेशदेखि जिल्ला इन्चार्ज र सह इन्चार्ज कसलाई कहाँको दिइयो जिम्मेवारी, यसको विषयमा पुरै जानकारी। नेकपा यसको केन्द्रीय सदस्यमा 21 जना मनोनित। दीपक मनाङे नेकपा यसको केन्द्रीय परिषद सदस्यमा मनोनित भई सरकारको नेतृत्व आफै लिन कांग्रेसमा बढ्दैछ देउबामाथि दबाब। नेताहरू भन्छन् सम्भावनाका सबै ढोका खुल्ला राखेका छौं। मन्त्रालय भित्रका अनियमितता रोक्न सीके राउतले मन्त्री शाहलाई दिए सुझाव। 6 वर्ष अघि देउबा सरकारले घोषणा गरेको रुकुम पूर्वको सदरमुकाम सर्वोच्च अदालतद्वारा खारेज। आज कुशे औँसी गोकर्णेश्वर र पशुपतिमा श्राद्ध गर्नेहरूको भिड। व्यवस्थापकीय जनशक्तिलाई रोजगारीसँग जोड्न सरकारले उपयुक्त नीति अवलम्बन गर्नुपर्ने सरोकारवालाहरूको भनाई। पार्टी सदस्यता र निजी संस्थाबाट अलग भइसकेको चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष अञ्जनी कुमार झाको भनाई। शङ्खुवा सभा कैदी मृत्यु प्रकरणमा 15 जना कारागार चलान। हेटौडामा 2 चिकित्सा कोटिए असुरक्षा बढेको भन्दै हेटौडाका डाक्टरहरूले दिए सामूहिक राजीनामाको चेतावनी। मेघ गर्जन र चट्याङसहित वर्षाको सम्भावना शनिबारसम्म। हुम्लाबाट पोखरा उडेको हेलिकप्टर दाङमा आकस्मिक अवतरण गर्यो। खुल्ला रूपमा दूध बेच्न 30 दिनभित्र व्यवसाय दर्ता गर्न काठमाडौँ महानगरपालिकाको सूचना। चलचित्र नाङ्गो गाउँको प्रिमियर राजनीति बिग्रिएपछि सबै बिग्रिने सरोकारवालाहरूको भनाई। यस वर्षको मिस वर्ल्ड दिल्लीमा हुने मक्सुर 30 मा फिनालेको मिति तोकियो। नेपालमा लगानी बढाउन चिनिया लगानीकर्तालाई नेपाल चेम्बर अफ कमर्सको आग्रह। साना तथा मझौला आकारका बहुवर्षीय आयोजनाको अवधि 3 वर्षसम्म तोक्ने सरकारको तयारी। 9 अर्ब 4 करोड आन्तरिक ऋण उठाउँदै सरकार। लिबियामा बाढीका कारण मृत्यु हुनेको संख्या 5500 पुग्यो। 10,000 अझै बेपत्ता। विश्वव्यापी सम्झौता हुनु सबैका लागि हितकर रहेको संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको भनाई। चीन सिंगापुर संयुक्त सैन्य अभ्यास सम्पन्न। थाइल्यान्डले चीन र काजाकिस्तानका पर्यटकलाई भिजा बिनै अब प्रवेश दिने। जोर्डनका राजाद्वारा लिबिया घटनाप्रति शोक व्यक्त। स्टोक्सले बनाए कीर्तिमानी 182 रन। इङ्ल्यान्ड 181 रनले विजयी। र नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय साधारण सभा तथा अधिवेशन असोजको 5 र 6 गते काठमाडौँमा हुने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संविधान सभा अध्यक्ष सुभाष नेमुवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको प्रसङ्गबाट। संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमुवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। स्वर्गीय नेमुवाङको बिहीबार पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको। यसअघि स्वर्गीय नेमुवाङको पार्थिव शरीरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय झण्डा उडाउनु भएको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेमुवाङको पार्थिव शरीरमा कम्युनिस्ट पार्टीको झण्डा उडाउनु भएको थियो। स्वर्गीय नेमुवाङलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउबा, सभामुख देवराज घिमिरे, मन्त्रीहरू लगायतका नेता कार्यकर्ताहरूले अन्तिम श्रद्धाञ्जली दिनुभयो। उहाँको सम्मानमा नेपाली सेनाको एक टुकडीले 17 तोपको सलामी अर्पण गरेको थियो। उहाँको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा छोराहरू मिङसो र सुहाङ नेमुवाङले दागबत्ती दिनुभयो। लगत्तै नेपाली सेनाको टोलीले शोकधुन बजाएको थियो। नेमुवाङको गत मङ्गलबार निधन भएको थियो। काठमाडौँको बालुवाटार स्थित निवासमा अचेत हुनुभएका उहाँलाई उपचारका लागि त्रिवी शिक्षण अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। सोही दिन बसेको मन्त्री परिषदको बैठकले राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र अन्त्येष्टिको दिन देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। उहाँको पार्थिव शरीरलाई एक दिन नेकपा एमाले पार्टी कार्यालय चासन र एक दिन निजी निवास बालुवाटारमा राखिएको थियो। बिहान निजी निवासबाट टिचिङ अस्पताल, नारायण गोपाल चोक, धुम्बाराही, चावाइल हुँदै पशुपतिसम्म शव यात्रा पनि गरिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले बरामद गरेको करिब 1 किलो सुन तस्करी प्रकरणको अनुसन्धान काभ्रेका कांग्रेस नेतातर्फ मोडिएको छ। अनुसन्धानका सिलसिलामा यसमा कांग्रेसको युवा संगठन तरुण दलका नेता विकास लामाको संलग्नता देखिएको प्रहरीले जनाएको छ। विशेष सूचनाका आधारमा मलद्वारमा लुकाएर दुबईबाट हिमालय एयरलाइन्स मार्फत मंगलबार बिहान 9:30 बजे ल्याइएको सुनसहित प्रहरीले काभ्रेको खानीखोला गाउँपालिका 3 का बाबुलाल दोङलाई पक्राउ गरेको थियो। सुनका भरिया दोङलाई पछ्याउँदै जाँदा सुन लिन आउने काभ्रेको रोशी गाउँपालिका 3 घट्टे खोलाका जगत लामा र महाभारत गाउँपालिका 3 सानो पोखरा घर भई बनेबा बस्दै आएका दोर्जे स्याङतान पक्राउ परेका थिए। उनीहरूको बयानबाट यसमा काभ्रेका विकास लामाको संलग्नता पनि खुलेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमुद ढुङ्गेलले पनि सुन तस्करी प्रकरणमा लामाको खोजी भइरहेको
पुष्टि गर्नुभयो। स्रोतका अनुसार जगत र दोर्जेले सुन रिसिभ गर्न समेत विकासकै बागमती प्रदेश 0127 नम्बरको गाडी लिएर गएका थिए। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार जगतले सुन आफ्नै भएको बताए पनि सम्पर्क विवरण र गाडीबाट यसमा विकासको पनि संलग्नता खुलेको बताइएको छ। हाल प्रहरी विकासको खोजीमा जुटेको छ। विकासलाई 2079 कार्तिक 6 मा सत्तारूढ नेपाली कांग्रेसका प्रदेश सभापति इन्द्रबहादुर बानियाले बागमती प्रदेश प्रचार समिति सदस्यमा मनोनित गर्नुभएको थियो। प्रहरीका अनुसार विकास बागमती प्रदेशका खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थबहादुर लामा निकट व्यक्ति हुनुहुन्छ। उहाँकै जोडबलमा विकास गएको चुनावमा प्रदेश सभाको समानुपातिक उम्मेदवारका लागि सिफारिसमा पर्नु भएको थियो। जानकारवालाहरूका अनुसार अपराधिक पृष्ठभूमिका उनी जानमान्ने उद्योगमा 3 वर्ष जेल बसेर भीमपेदी कारागारबाट छुटेको बताइएको छ। उनी मोटरसाइकल चोरीको अभियोगमा पनि पक्राउ परेका थिए। काठमाडौँका एसपी ढुङ्गेलले पनि उनी कैद सजाय भुक्तान गरेर छुटेको व्यक्ति भए पनि पूर्ण विवरण फेला पारि नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, क्रिमिनल रेकर्ड सिस्टम CRS बाट विवरण लिइहाल्छौँ उहाँको भनाइ छ। वैदेशिक रोजगारीका लागि दुबई बसेका उनी फर्केर आएपछि सुन तस्करीमा लागेको पाइएको एक अधिकृतले बताएका छन्। पछिल्लो 4 वर्ष यता उनको जीवनशैली आश्चर्यजनक रूपमा फेरिएको जानकारवालाहरू बताउँछन्। काठमाडौँमा एसपी ढुङ्गानाका अनुसार यो समूहले मलद्वारभित्र लुकाएको दुबईमा सुन ल्याउने गरेको जनाइएको छ। कालो चेपले बेरिएको र 2 वटा ल्याप्चे र डल्लो सुन जस्तो पहेँलो धातु फेला परेको थियो। उहाँले भन्नुभयो, पछि त्यो वस्तु सुन नै भएको पुष्टि भयो। बरामद सुनको तौल लिँदा 960 ग्राम भएको प्रहरीले जनाएको छ। पक्राउ परेका बाबुलाल सामान्य पारिवारिक पृष्ठभूमिका रहेको बताइएको छ। उनी यसअघि 5 पटक दुबई गएर काठमाडौँ आएको भेटिएको छ। उनीहरूले यसअघि पनि सोही शैलीबाट सुन ल्याइएको हुन सक्ने देखिएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। नेकपा एकीकृत समाजवादी केन्द्रीय कमिटीको कार्य विभाजनमा केही हेरफेर गरिएको छ। भदौको 5 गतेदेखि 7 गतेसम्म बसेको केन्द्रीय कमिटीको बैठकको निर्णय पार्टीमा सर्कुलर पठाउँदै नेताहरूको जिम्मेवारी हेरफेर भएको जानकारी गराइएको छ। केन्द्रीय सचिवालयको 66औं बैठकले यसपटक संघीय निर्वाचन क्षेत्रसम्म केन्द्रीय कमिटीका सदस्यलाई इन्चार्ज बनाउने गरी कार्यविभाजन गरेको छ। अध्यक्ष नेपालले पार्टी कामको नेतृत्व गर्ने र महासचिव घनश्याम भुसालले समग्र सांगठनिक कामको अनुगमन र मोर्चा संगठनका कामको विशेष अनुगमन गर्ने जिम्मेवारी दिएको छ। बैठकले प्रदेश इन्चार्ज, सह इन्चार्ज र पदाधिकारी तोकेको छ। त्यस्तै जिल्ला विशेष जिल्ला कमिटी तथा संघीय निर्वाचन क्षेत्रका इन्चार्ज तथा सह इन्चार्ज पनि तोकिएको जनाइएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीले 21 जना केन्द्रीय सदस्य मनोनित गरेको छ। केन्द्रीय कमिटीको बैठकले गरेको निर्णय अपानी जारी गर्दै सो पार्टीले सदस्य थप गरेको जनाएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालले जारी गरेको अपानीमा अनेरा छविको अध्यक्षबाट बिदा लिएर बसेका सुदेश अधिकारी पनि परेको बताइएको छ। त्यसो त केन्द्रीय सदस्यमा को परे त? बाजुराबाट अज बहादुर मल्ल, भक्तपुरबाट ओम चरण मात्य, काठमाडौँबाट गौतम राई, मकवानपुरबाट गोविन्द चेपाङ, झापाबाट चन्द्रराज प्रष्ट, सुनसरीबाट चिरञ्जीवी भट्टराई, बाराबाट जयप्रकाश यादव, काठमाडौँबाट दीपक केसी, दोलखाबाट धनबहादुर कार्की, मुगुबाट धर्म साई, काठमाडौँबाट नन्दवन जाडी, दैलेखबाट बरुनाथ योगी, पर्वतबाट वैकुण्ठ भुसाल, पाँचथरबाट भक्तिमान सुब्बा, मकवानपुरबाट मीना लामा, काठमाडौँबाट रामप्रसाद ढुङ्गाना, कपिलवस्तुबाट लङ्क हमाल, नवलपरासी पूर्वबाट शालिग्राम भट्टराई, काठमाडौँबाट शिवकुमारी खनाल, त्यस्तै रूपन्देहीबाट शैलेन्द्र उपाध्याय र काठमाडौँबाट सुदेश पराजुलीलाई लगेको जनाइएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीले राजीव गुरुङ, दीपक मनाङीलाई केन्द्रीय परिषद सदस्यमा मनोनित गरेको छ। भदौको 5 गतेदेखि 7 गतेसम्म बसेको पार्टीको केन्द्रीय कमिटीको बैठकको निर्णय अनुसार सर्कुलर पठाउँदै अध्यक्ष माधव कुमार नेपालले केन्द्रीय परिषदमा मनाङी सहित 17 जना मनोनित गरेको जनाइएको छ। मनाङी सहित केन्द्रीय परिषदमा मनोनित हुने सदस्यमा स्याङ्जाका चिरञ्जीवी पाण्डे, नुवाकोटका अच्युत पाण्डे, पाल्पाका दिनेश रावल, मनाङबाट राजीव गुरुङ, धादिङबाट नवराज हरियाल, बाँकीबाट शमसुद्दिन सिद्दिकी, बाँकीबाट भद्रप्रसाद देवकोटा, कैलालीबाट हेमन्त रेग्मी, रामेछापबाट रमेश बाबु श्रेष्ठ, त्यस्तै गरी ओखलढुङ्गाबाट अमृत सागर बस्नेत, त्यस्तै काभ्रेबाट हरि खड्का, काभ्रेबाट विकास लामा, काभ्रेबाट संग्राम लामा, पदम थापा र सिन्धुलीबाट सूर्य प्राक्टिन अनि भारत प्रभासमा भीम बहादुरलाई तोकिएको छ। त्यस्तै प्राध्यापक डाक्टर होम बहादुर बडुवाल म्याग्दीका लागि रहनु भएको जनाइएको छ। सत्तारूढ दल नेपाली कांग्रेसभित्र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको विकल्प खोज्न दबाव बढेको छ। प्रधानमन्त्री प्रचण्डको पछिल्लो कदमबाट हच्किएका कांग्रेस नेताहरूले सभापति शेरबहादुर देउवाल आफूले सरकारको नेतृत्व कहिलेबाट पाउने क्लियर गर्न दबाव बढाएका छन्। प्रधानमन्त्री प्रचण्डले अराजकतालाई मलजल गरेको भन्दै कांग्रेस नेता डाक्टर शेखर कोइरालाले सरकारको नेतृत्व आफूले लिनुपर्ने बताउँदै आउनु भएको छ। उहाँले प्रधानमन्त्री नै सर्वेसर्व भएकाले पार्टीले पाउने हो होइन स्पष्ट पार्न देउवाललाई भनिसक्नु भएको छ। कोइरालालाई महामन्त्री गगन थापा सहित अधिकांश नेताहरूको
नेताहरूको साथ छ। यद्यपि देउवाले यसबारे मुख नखोली पनि अधिकांश नेताहरूले अब सरकारको नेतृत्व बिस्तारै आफ्नो तहमा लिनुपर्ने पक्षमा ओकालत गर्न थालिसकेको जनाइएको छ। गठबन्धनका शीर्ष तहमा पुगेपछि नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल त्यसपछि चुनावी सरकारको नेतृत्व देउवाले गर्ने भद्र सहमति बनेको थियो। तर गठबन्धनमा बनेको सहमति 1 वर्ष पूरा नहुँदै नेतृत्व आफैले लिन नेतृत्वमाथि दबाव बढाउन थालिसकेका छन्। सरकारले खोलेको भ्रष्टाचारका फाइल र समाजवादी मोर्चा गठन गरेर प्रचण्डले दिएको अभिव्यक्तिप्रति कांग्रेस सशंकित रहेको छ। यद्यपि ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका पनि अदालतको आदेशपछि धरोटीमा रिहा भइसकेका छन्। तर भ्रष्टाचारको प्रकरणहरूमा पनि आफ्ना पार्टीका नेताहरू पर्ने भएपछि सरकारले गति घटाएको कांग्रेस नेताहरूको विश्लेषण छ। कांग्रेस सांसद सञ्जय गौतम पार्टीका अधिकांश नेताहरूले सरकारको कदमले पार्टीभित्र आशंका बढेको बताउनु भएको छ। मुलुकलाई सुशासन स्थापित गरेर राजनीतिक स्थिरताको सरकारमा लाग्नुपर्ने जिम्मेवारीमा बसेका व्यक्तिहरूको पछिल्लो अभिव्यक्तिले जनतामा थप आक्रोशको स्थिति सृजना आएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीले जातीयको कुरा उठाएर समाजवाद अराजकता फैलाउन खोजेको आरोप रहेको छ। ती नेताले भ्रष्टाचारको छानबिनका क्रममा पनि आफ्ना मान्छेहरूलाई संरक्षण गर्ने गरेपछि विश्वसनीयतामाथि आफूले प्रश्न उठाउन विकल्प खोज्ने ठाउँतर्फ उन्मुख भएको बताउनु भएको छ। उहाँले असोजको पहिलो साता बोलाइएको केन्द्रीय समितिको बैठकमा यो विषय उठ्ने बताउनु भएको छ। त्यसो त महामन्त्री गगन थापाले पनि सरकारले आफूलाई हेपेको भन्दै नयाँ ढङ्गबाट सामना गर्न प्रधानमन्त्री प्रचण्डलाई सघिने सदनबाटै चेतावनी दिइसक्नु भएको छ। नेताहरूले सरकारको विकल्प खोज्न दबाव बढाइरहे पनि प्रचार विभाग प्रमुख मिन विश्वकर्माले कांग्रेस गठबन्धनमा भएकाले आलोपालो सहमति हुनुपर्छ भन्नेमा अघि रहेको बताउनु भएको छ। आलोपालो सहमति अनुसार कांग्रेसबाट प्रधानमन्त्री हुँदा देउबा नै प्रधानमन्त्री बन्ने निश्चित छ। तर महामन्त्री विश्वप्रकाश शर्माले आलोपालोमा अब को प्रधानमन्त्री बन्न एकिन्न भएको तर्क गर्नुभयो। बिहीबार सिन्धुली पुग्नुभएका शर्माले नीति अधिवेशनबाट कांग्रेसले राष्ट्रियता 1 पटक, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद 4 पटक बढी हुन नपाउने व्यवस्था गर्न लागेकोले अहिले निश्चित नभएको उहाँको भनाइरहेको थियो। त्यसो त देउबासँग संसदीय दलमा लडेका महामन्त्री थापाले दलको नेता परिवर्तन गर्ने प्रयास पनि नगरेका होइनन्। तर अहिले कांग्रेसका देउबाको पकड भएकाले दलको नेताबाट हटाउने गगनको प्रयास सार्थक हुन नसकेको जनाइएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाहलाई साबिकदेखि हुने गरेको अनियमितता रोक्न सुझाव दिनुभएको छ। जनमतबाट मन्त्री बन्नुभएकी शाहलाई मन्त्रालयमा साबिकदेखि हुने गरेको अनियमितता रोक्न छलफलपछि 6 सुझाव दिएको बताइएको छ। उहाँले निजामती कर्मचारीहरूको कल्याण र भ्रष्टाचार रहित सार्वजनिक प्रशासन न्याफुरको उद्देश्य रहेको बताउनु भएको छ। मन्त्रालय परिसरमा चलखेल रोक्न, सीसीटीभी जडान गर्ने, बिचौलियाको प्रवेश रोक्ने र कसैले कसैसँग पैसा लिएर सरुवा बढुवा गर्ने प्रचलन रोक्न पनि उहाँले आग्रह गर्नुभएको छ। पैसा कमाउने नियतले नै रहेका मन्त्रालयका कर्मचारीहरूलाई अन्यत्र सरुवा गर्न भनेको बताइएको छ। इन्जिनियरिङ स्टाफ कलेजको स्थापनाका लागि पहल गर्ने, निजामती सेवा ऐनमा समेट्नु पर्ने र वा संशोधन गर्नुपर्ने उहाँको भनाइरहेको छ। लुम्बिनी प्रदेशको रुकुम पूर्व जिल्ला सदरमुकाम सार्ने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको 2074 सालको निर्णयलाई सर्वोच्च अदालतले 6 वर्षपछि बदर गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले देउवा नेतृत्वको सरकारले गरेको निर्णय बदर गरेको हो। 2074 साल माघको 11 गते राति तत्कालीन देउवा सरकारले रुकुमकोटबाट सदरमुकाम पुथा उत्तर गंगा 12 को गोलखाडा सार्ने निर्णय गरेपछि लामो समय आन्दोलन मचिएको थियो। सर्वोच्चको यो फैसलासँगै रुकुम पूर्वको स्थायी सदरमुकाम रुकुमकोट कायम भएको छ। स्थानीयको अनुसार माओवादी र एमाले नेताहरूको चाहना रुकुमकोट भए पनि स्थानीय कांग्रेस नेताहरूको चाहनामा तत्कालीन सरकारले पुथा उत्तर गंगाको गोलखाडा तोकेको थियो। भूगोलका हिसाबले गोलखाडा केन्द्रमा पर्ने भए पनि तत्काल कुनै भौतिक संरचना नभएको भन्दै माओवादी तथा एमालेका नेता कार्यकर्ता तथा साबैको रुकुमकोटका स्थानीय आक्रोशित बनेका थिए। तर गोलखाडालाई केन्द्र कायम गर्न माग गर्दै अर्को समूहले पनि जिल्लादेखि काठमाडौँसम्म पुगेर आन्दोलन गरेका थिए। गोलखाडाका पक्षधरले मगर पहिचानका नामले गोलखाडालाई सदरमुकाम कायम गर्नुपर्ने भन्दै सर्वोच्चमा परेको रेड खारेजीको माग गर्दै आन्दोलन गरेका थिए। जिल्लामा 51% मगर समुदायको बसोबास रहेको छ। सरकारको त्यो निर्णय खारेजीको माग गर्दै अधिवक्ता गणेश हमाल, स्थानीय कृष्ण रेग्मी र दत्तबहादुर बस्नेतले 2074 साल माघको 17 गते सर्वोच्चमा रिट दर्ता गर्नुभएको थियो। उहाँ सबै रुकुमकोट स्थानीय बासिन्दा हुनुहुन्छ। उक्त रिटमाथि 2074 माघ 19 मा सुनवाई गर्दै न्यायाधीश दीपक कार्कीको एकल इजलासले सदरमुकाम सार्ने निर्णय हाललाई कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरे पनि अहिलेसम्म मुद्दाको टुङ्गो लाग्न सकेको थिएन। अन्तरिम आदेश जारी भए पनि मुद्दालाई टुङ्गोमा पुर्याउन पटक पटक पेशी तोकेर मुद्दा रोकिएको थियो। पछि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाशमान सिंह रावतको पूर्ण इजलासले उक्त मुद्दालाई संवैधानिक इजलासमा पठाउने फैसला गरेपछि पनि सर्वोच्चले उक्त रिटमाथि छलफल गर्न पटक पटक पेशी तोक्दै आएको छ। यो मुद्दाको बुधबार टुङ्गो लागेसँगै तत्कालीन सरकारले गरेको निर्णय खारेज भएको छ। न्यायाधीश प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, वरिष्ठ न्यायाधीश ईश्वर प्रसाद खतिवडा, न्यायाधीशहरू आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको संयुक्त इजलासले देउबा सरकारको निर्णय खारेज गरेको जनाइएको छ।
आज कोशी औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। कोशी औँसीका दिन छोराछोरीहरू परम्परा अनुसार आफ्नो पितालाई मनपर्ने खानेकुरा खुवाई आदर सम्मान प्रकट गर्दै पिताको मुख हेरेर मनाउने गर्छन्। कोशी औँसीको अवसरमा काठमाडौँको पशुपतिनाथ गोकर्णेश्वर लगायतका तीर्थस्थलमा भिड लागेको छ। कोशी औँसीको अवसरमा गोकर्णेश्वर पशुपतिनाथ मन्दिर क्षेत्र स्थित बागमती नदी किनारमा आफ्नो पिता गुमाएकाहरूले श्राद्ध पितृको नाममा तर्पण एवं पिण्ड दान दिई पितालाई सम्झनेहरूको भेट देख्न सकिन्छ। आजको दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष घुइँचो लागेको छ। आजको औँसीलाई गोकर्णे औँसीका नामले पनि चिनिन्छ। विज्ञहरूले विश्वविद्यालयबाट उत्पादित जनशक्तिलाई रोजगारीसँग जोड्न सरकारले उपयुक्त नीति अवलम्बन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनीहरूले व्यवस्थापन संकायमा विद्यार्थी संख्या बढे पनि उत्पादित जनशक्तिलाई रोजगारसँग जोड्न सरकारले उपयुक्त नीति अवलम्बन गर्न नसकेको बताएका छन्। विद्यार्थीहरूलाई रोजगारसँग जोड्न उद्योग धन्दाको विकास हुनुपर्ने र राज्यले उपयुक्त नीति अवलम्बन गर्नुपर्नेमा विज्ञहरूको जोड छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर ढिल्लीराज शर्माले उत्पादित जनशक्तिले सजिलै रोजगारी पाउन नसकेको गुनासो गर्नुभएको छ। शर्माले विद्यार्थीलाई रोजगारसँग जोड्न उद्योग धन्दा विकास हुनुपर्ने र राज्यको उपयुक्त नीति अवलम्बन हुनुपर्ने बताउनु भएको छ। उहाँले विश्वविद्यालय दक्ष जनशक्ति उत्पादन गरे पनि दक्षताको अभिवृद्धि गर्ने अवसर नपाउँदा विद्यार्थीहरू विदेश पलायन हुन बाध्य भएको उल्लेख गर्नुभएको छ। शर्माले विद्यार्थीलाई रोजगारसँग जोड्न उद्योग धन्दाको विकास हुनुपर्ने र राज्यले उपयुक्त नीति अवलम्बन गर्नुपर्ने बताउनु भयो। उहाँले विश्वविद्यालयले दक्ष जनशक्ति उत्पादन गरे पनि दक्षताको अभिवृद्धि गर्ने अवसर नपाउँदा विद्यार्थीहरू विदेश पलायन हुन बाध्य भएको बताउनु भयो। उहाँले नेपालमा सञ्चालित उद्योगहरूमा समेत दक्ष र सेवायुक्त जनशक्तिले रोजगार पाउन नसक्नु विडम्बनाको विषय भएको उल्लेख गर्नुभयो। उहाँले शिक्षा व्यक्तिको व्यावसायिक मात्र नभई व्यक्तिगत जीवनशैली र जीवन पद्धतिसँग पनि जोडिएकाले विद्यार्थीको आकर्षण व्यवस्थापन संकायमा बढेको बताउनुभयो। विद्यालयले इन्टर्नसिप वा व्यावहारिक रूपबाट शिक्षालाई जोड्नुपर्ने भए पनि अझै त्यसो हुन नसकेको उहाँले गुनासो गर्नुभएको छ। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष अञ्जनी कुमार झाले आयोगको उपाध्यक्षका लागि आवेदन दिनु अगाडि नै राजनीतिक दलको सदस्यता संस्थाको लगानी र पदीय जिम्मेवारी त्यागेको बताउनु भएको छ। उहाँले कुनै पनि स्वार्थ समूहको दबावमा नपरी काम गर्ने र पदीय दायित्व वहन गर्न नसकेमा आफूले पद त्याग गर्ने समेत बताउनु भएको छ। क्यान्सर रोग विशेषज्ञ प्राध्यापक डाक्टर झा यही भदौ 26 गते चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा नियुक्त हुनुभएको हो। नेपाली कांग्रेस निकट नेपाल चिकित्सक संघका पूर्व अध्यक्ष र नेपाल स्वास्थ्य अनुसन्धान परिषदको पूर्व कार्यकारी अध्यक्ष समेत हुनुहुन्छ। उहाँ भक्तपुरको ताथाले स्थित नाला रोडमा रहेको काठमाडौँ क्यान्सर सेन्टरको लगानीकर्तामा देख रहेको जनाइएको छ। मन्त्री परिषदले झालाई चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा नियुक्त गरेपछि डाक्टर गोविन्द केसीले विज्ञप्ति जारी गरी स्वार्थ समूहको दबावमा झा नियुक्त भएको भन्दै निष्पक्ष कार्य सम्पादनमा आशंका व्यक्त गर्नुभएको छ। सङ्खुवासभाको जिल्ला कारागार खाँदबारीमा 2 कैदी हत्या प्रकरणका 15 आरोपितलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। कैदी हत्या प्रकरणमा मुद्दा चलाइएका 7 प्रहरी र 8 कैदीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको। जिल्ला अदालत सङ्खुवासभाका श्रेष्ठदार रामचन्द्र केसीका अनुसार जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको एक्लै इजलासले 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुम पठाउन आदेश दिएको छ। कारागार विभाग र जिल्ला सुरक्षा समितिको समन्वयमा प्रहरीलाई धनकुटा र कैदीलाई तेह्रथुम पठाइएको हो। बुधबार सरकार प्रतिवादी तर्फका 8 कानुन व्यवसायीले बहस गरेका थिए। कैदी हत्या घटनामा मोरङको कटहरी गाउँपालिका 1 महेशपुर स्थायी घर भई जिल्ला कारागार खाँदबारीमा कार्यरत प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी, इलामको इलाम नगरपालिका 11 स्थायी घर भई खाँदबारी कारागारमा सुरक्षा गार्डमा कार्यरत सुमन गुरुङ, उदयपुरको त्रियुगा नगरपालिका 14 बाङ्गे स्थायी घर भई खाँदबारी कारागारमा सुरक्षा गार्डमा कार्यरत दमन सिंह राई, खोटाङको खोटेहाङ गाउँपालिका 8 कार्तिके स्थायी घर भई खाँदबारी कारागारमा सुरक्षा गार्डमा कार्यरत प्रहरी हवलदार राजकुमार श्रेष्ठलाई जेल चलान गरिएको जनाइएको छ। त्यस्तै खोटाङको जन्तेढुङ्गा गाउँपालिका 3 स्थायी घर भई खाँदबारी कारागारमा सुरक्षा गार्डमा कार्यरत प्रहरी जवान मनिष राई, सुनसरीको कोशी गाउँपालिका 5 शिवपुर स्थायी घर भई खाँदबारी कारागारमा सुरक्षा गार्ड कार्यरत प्रहरी जवान पवन कुमार महतो र उदयपुरको लिम्चुबुङ गाउँपालिका 4 बलामता स्थायी घर भई खाँदबारी कारागारमा सुरक्षा गार्डमा नुसन रायलाई पूर्वपक्षका लागि धनकुटा कारागार पठाइएको जनाइएको छ। खाँदबारी नगरपालिका 2 चेवा स्थायी घर भई जिल्ला कारागारका बलात्कार कसुरमा कैद भुक्तान गरिरहेका रामबहादुर कार्की, खाँदबारी नगरपालिका 2 गैरीगाउँ स्थायी घर भई जिल्ला कारागारमा बलात्कार कसुरमा कैद भुक्तान गरिरहेका अनिस्तरमा कटिल, भोजपुरको भोजपुर नगरपालिका 10 भैँसी पंखा स्थायी घर भई जिल्ला कारागारमा बलात्कार कसुरमा कैद भुक्तान गरिरहेका सचिन राई, मकालु गाउँपालिका 5 सोलाखानी स्थायी घर भई जिल्ला कारागारमा बलात्कार कसुरमा कैद भुक्तान गरिरहेका सुमन सारू मगरलाई पूर्वपक्षमा थुनामा पठाएको जनाइएको छ।
हेटौडामा 2 चिकित्सकहरू कुटिएका छन्। हेटौडा उपमहानगरपालिका 1 स्थित सन्चो हस्पिटलका चिकित्सकमाथि कुटपिट भएको हो। बुधबार हस्पिटलका चिकित्सकहरू विकास थापा र प्रशान्त बिडारीमाथि एचडियू वार्डमा कुटपिट भएको मकवानपुरका प्रमुख जिल्ला अधिकारी सूर्य सेढाईको भनाइरहेको छ। 1 महिना अघि सन्चो अस्पतालमा डेङ्गी परीक्षण गर्दा पुष्टि भएका हेटौडा 12 पदमपोखरीका 41 वर्षीय राजेश प्रधानको उपचारमा लापरवाही भएको भन्दै पदमपोखरीको एक समूहले कुटपिट गरेको सोही विषयलाई लिएर आफन्तहरूले डाक्टरमाथि आक्रमण गरेको प्रज्य सेढाईले बताउनुभयो। अस्पतालका अनुसार डेङ्गी पुष्टि भएका प्रधान आराम गर्ने भनेर घर गएका थिए भने केही दिनमै फेरि अस्पतालमा भर्ना भएका थिए। दोस्रो पटक डेङ्गी देखिएका प्रधानलाई भरतपुरमा उपचारका लागि लगेकोमा 1 दिनपछि मृत्युवरण भएको जनाइएको छ। यसैबीच सहकर्मी कुटिएपछि हेटौडाका सरकारी तथा निजी अस्पतालका चिकित्सकहरूले सामूहिक राजीनामा दिने चेतावनी दिएका छन्। प्रहरी प्रशासन लगायतका सरोकारवालाहरूसँगको छलफलका क्रममा सुरक्षा माग गर्दै उनीहरूले आन्दोलन गर्ने बताएका छन्। गत श्रावण 25 गते हेटौडा उपमहानगरपालिका 12 निवासी 41 वर्षका राजेश प्रधानको डेङ्गीका कारण चितवनको नयाँ मेडिकल कलेजमा मृत्युको घटनालाई लिएर उनका आफन्तसहित केही युवाले सन्चो अस्पतालको लापरवाही भन्दै डाक्टर प्रशान्त बिडारी र विकास थापामाथि ड्युटी गरिरहेको समयमा आक्रमण गरेको जनाइएको छ। उनीहरूको आँखा र अनुहारमा चोट लागेको जनाइएको छ। सीसीटीभी फुटेजको आधारमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ, जसमा मृतक श्रीमती रमा, छोरी रमिता, छोरा रोहित र भतिज अनुप प्रधानलाई पक्राउ गरेको मकवानपुरका प्रहरी प्रवक्ता एवं डीएसपी लक्ष्मण भण्डारीले जानकारी दिनुभएको छ। गैराती काठमाडौँ र आसपासका क्षेत्रमा मेघगर्जन र चट्याङसहित वर्षा भयो। मनसुनको समयमा सामान्यतया मेघगर्जन र चट्याङ पर्दैन, तर बुधबार राति सुतिरहेका मानिसहरूलाई तर्साउने गरेर बिहान पखसम्म मेघगर्जन र वर्षा भएको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार सबैभन्दा बढी वर्षा काठमाडौँको शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने धाप ड्याममा रेकर्ड भएको छ। 12 घण्टाको अवधिमा धाप ड्याममा 81 मिलिमिटर वर्षा मापन भएको छ। त्यसपछि दोस्रो धेरै नुवाकोटको कक्कनी क्षेत्रमा 64 मिलिमिटर वर्षा रेकर्ड भएको छ। हिजो आज ठुलो पानी पर्ने प्रणाली पनि छैन, तर राति मेघगर्जन र चट्याङसहित घनघोर पानी किन पर्यो होला? मौसमविद रोजन लामिछाने भन्नुहुन्छ, दिनभर चर्को घामका कारण विकसित स्थानीय प्रणालीलाई भारत र बङ्गालको खाडी आसपासको न्यूनचापीय प्रणालीले सपोर्ट गरेका कारण मेघगर्जन र चट्याङसहित वर्षा भएको उहाँको भनाइरहेको छ। लामिछानेका अनुसार हाल मनसुनको न्यूनचापीय रेखा सरदरस्थानको दक्षिणतिर अवस्थित छ। यसको अर्थ पानी पर्ने प्रणाली भारततिर बढी छ। नेपालमा भारतको दक्षिण पश्चिम उत्तर प्रदेश र त्यस आसपासको क्षेत्रमा रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव मात्रै बङ्गालको खाडीको उत्तर पश्चिम क्षेत्रमा रहेको न्यूनचापीय रेखाको पनि नेपालमा आंशिक प्रभाव रहेको जनाइएको छ। मनसुनको समयमा जलवाष्पयुक्त हावा धेरै हुन्छ र पानी पर्छ। सामान्यतया मनसुनको समयमा मेघगर्जन र चट्याङ कम हुने जनाइएको छ। हुम्लाबाट पोखराका लागि उडेको कैलाशको एक हेलिकप्टर दाङको देउखुरी पुगेको छ। कैलाश कम्पनीको हेलिकप्टर बुधबार बेलुका 7:15 बजे राप्ती गाउँपालिकाको लालमटिया स्थित आदर्श नमुना माविको प्राङ्गणमा अवतरण गरेको जनाइएको छ। खराब मौसमका कारण पोखरा अवतरण गर्न नसकेर हेलिकप्टर दाङ देउखुरीमा आकस्मिक अवतरण गरेको इलाका प्रहरी कार्यालय भालुवाङले जनाएको छ। उक्त हेलिकप्टरमा पाइलट सहित 5 जना रहेको इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक उज्जवल सिंहले जानकारी दिनुभयो। उनीहरू हुम्लाबाट हेलिकप्टर बुकिङ गरेर पोखरा जान लागेका थिए। बुधबारको रात दाङ देउखुरीमा बिताएका उनीहरू बिहिबार पोखरा प्रस्थान गरेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले खुल्ला रूपमा दुग्ध तथा दुग्धजन्य परिकार बिक्री गर्ने पसलहरूलाई 30 दिनभित्र व्यवसाय दर्ता गर्न सूचना जारी गरेको छ। महानगरपालिकाले सूचना जारी गर्दै खाद्यान्न 2023 अनुसार मापदण्ड कायम गरेर व्यवसाय दर्ता गर्न भनेको जनाइएको छ। महानगरपालिकाको कृषि तथा पशु पंक्षी विभाग प्रमुख डाक्टर अवधेश झाका अनुसार काठमाडौँ महानगरपालिकामा 80% दुधको खपत खुल्ला रूपमा हुने बिक्रीले धानेको छ, तर तीमध्ये 90% व्यवसाय दर्ता भने छैनन्। अहिले खुल्ला रूपमा दुध बेच्ने र अन्य डेरीको दुध बेच्नेहरू दर्तामै छैनन्। केही डेरी मात्र दर्तामा छन्। किराना पसल, साना पसलहरू कुनै पनि दर्ता छैनन्। हाम्रो लक्ष्य पहिले सबै दर्तामा ल्याउने छ उहाँले भन्नुभएको छ। उहाँले मापदण्ड अनुसार दुध बेच्ने पसलमा के बेच्न पाइन्छ भनेर अनुगमन समेत गर्ने तयारी गरिरहेको बताउनुभयो। झाका अनुसार काठमाडौँको वडाबाट नै व्यवसाय दर्ता गर्न सकिने व्यवस्था रहेको उल्लेख गरिएको छ। चलचित्र नाङ्गो गाउँको प्रिमियर शो भएको छ। बुधबार साँझ काठमाडौँमा चलचित्रको प्रिमियर शो भएको हो। चलचित्रको प्रिमियर शोमा कलाकारहरूको उल्लेखित चाप रहेको थियो। दिपेन्द्र लामा निर्देशित फिल्म शुक्रबारदेखि प्रदर्शनमा आउँदैछ। चलचित्रमा वर्तमान राजनीतिक परिवेशलाई उठान गरिएको छ। प्रिमियर शो हेरेपछि रङ्ग पत्रकारहरूसँग कुराकानी गर्दै गायक राजेश पायल राईले चलचित्र सोचेभन्दा पनि राम्रो रहेको बताउनुभयो। उहाँले चलचित्रमा समसामयिक र राजनीतिक कथावस्तु समेटिएको बताउनुभयो। उहाँले हाम्रो परिवेश र समाज नै नाङ्गिएको यथार्थतालाई फिल्ममा देखाइएको बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिकाका मेयर
बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्बङ लगायतका देशका लागि लडिरहेका व्यक्तित्वहरूको लडाइँलाई पनि चलचित्रमा देखाइएको बताउनुभयो। त्यस्तै अभिनेत्री दिपाश्री निरौलाले राजनीति नबुझेको मानिसलाई पनि नाङ्गो गाउँले बुझाउने र जनताका समस्या पनि उठाइएको बताउनुभयो। उहाँले राजनीति देशको मेरुदण्ड भएकाले राजनीति बिग्रन नहुने बताउनुभयो। त्यस्तै अभिनेत्री साम्राज्ञी राज्य लक्ष्मी शाहले चलचित्र हेरेपछि राम्रो प्रतिक्रिया पाइरहेको बताउनुभयो। त्यस्तै अभिनेता दयाहाङ राईले व्यावसायिक सफलता दर्शकको रुचाइमा भर पर्ने बताउनुभयो। उहाँले आफूहरूले गरेको प्रयासलाई दर्शकले रुचाए आफू सफल बन्ने बताउनुभयो। त्यस्तै अभिनेत्री मेरुना मगरले चलचित्र हेर्नुभएकाहरूलाई राम्रो रेस्पोन्स दिएको बताउनु भएको छ। चलचित्रमा दयाहाङ राई, शिशिर वाङदेल, मेरुना मगर, साम्राज्ञी, राज्यलक्ष्मी शाह, कर्मा, कमल मणि नेपाल, रविन्द्र झा, बुद्धि तामाङ, विशाल पहाडी, राज थापा, अङ्कित खड्का, निमा पाण्डे, ज्ञानुभाइ जोशी, पुष्कर गुरुङ, श्रद्धा गिरी, शिशिर तामाङ, केशव राई, सबिन वास्तोला, राम काजी घिमिरे, गणेश प्रसाद पौडेल, शङ्कर आचार्य, इष्टु कार्की, टिका निरौला, बद्री पुडासैनी, नमस्ते दिवाकर लगायतका कलाकारको अभिनय छ। दयाहाङ राई, मेरुना र साम्राज्ञीका साथ कार्मो, शिशिर वाङदेल, बुद्धि तामाङ, रविन्द्र झा, अङ्कित खड्का लगायतको समेत अभिनय रहेको जनाइएको छ। जय श्रेष्ठको लगानीमा तयार भएको फिल्मको प्रस्तुतकर्ता हिमाल शर्मा हुन्। रामरी श्रेष्ठ कार्यकारी निर्माता रहेको फिल्ममा आलोक शुक्लाको छायाङ्कन, बनिस शाहको सम्पादन, एसडी योगी र दीपक शर्माको सङ्गीत, रामजी लामिछानेको कोरियोग्राफी रहेको जनाइएको छ। विश्व सुन्दरी प्रतियोगिता 2023 को फिनाली भारतको राजधानी नयाँ दिल्लीमा मक्सिर 30 गते डिसेम्बर 16 मा हुने भएको छ। यसअघि भारतमा प्रतियोगिता हुने भनिए पनि कुन ठाउँमा हुने खुलाइएको थिएन। विभिन्न ठाउँलाई लिएर अड्कलबाजी चलिरहेको थियो। द हिडन ट्रेजरका निर्देशक प्रमोद कंसाकारले दिल्लीमा प्रतियोगिता हुने निश्चित भएको जानकारी दिए। विवरण अनुसार 27 वर्षपछि भारतमा मिस वर्ल्ड आयोजना हुन लागेको छ। 71औं संस्करणमा मिस नेपाल वर्ल्ड 2022 प्रियङ्का रानी जोशीले मुलुकको प्रतिनिधित्व गर्दैछन्। अहिले उनी यसका लागि तयारीमा जुटेकी छिन्। नेपालले ब्युटी विथ पर्पस र मल्टिमिडिया लगायतका फास्ट ट्र्याक विधामा दावेदारी पेश गर्ने तयारी गरिरहेको छ। प्रियङ्काले पनि सोही अनुसार आफू यी फास्ट ट्र्याक विधामा जित निकाल्ने रणनीतिमा लागेको बताएकी हुन्। विश्वका 20 ठुला धनी देशहरूको सम्मेलन G20 को सफलतापूर्वक आयोजना गरिएको भारतमा विश्व सौन्दर्य प्रतियोगिताकै सर्वोत्कृष्ट प्रतिस्पर्धा आयोजना हुन लागेको जनाइएको छ। नेपाल चेम्बर अफ कमर्सले नेपालमा लगानी बढाउन चिनिया निजी क्षेत्रलाई आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण अघि चेम्बरले चिनिया निजी क्षेत्रसँग द्विपक्षीय आर्थिक एवं व्यापारिक सम्बन्धबारे छलफल गरेको जनाइएको छ। जमलस्थित चेम्बर भवनमा आयोजित कार्यक्रममा अध्यक्ष राजेन्द्र मल्लले नेपालको जलविद्युत, कृषि, सूचना प्रविधि, पूर्वाधार विकास लगायतका क्षेत्रमा लगानी गर्न चिनिया निजी क्षेत्रलाई आग्रह गर्नुभयो। लगानीका लागि हुने नीतिगत कठिनाई अन्त्यका लागि सरोकारवाला सरकारी निकायमा नेपाल चेम्बर अफ कमर्सले पहल गर्ने अध्यक्ष मल्लले बताउनुभयो। उहाँले नेपाल चीनको व्यापार सम्झौतालाई समय सापेक्ष पुनरावलोकन गरेर व्यापार सहजीकरण गर्नुपर्नेमा जोड दिनुभएको छ। सरकारले काम नगरी ठेक्काको अवधि लम्ब्याउने प्रवृत्तिलाई निरुत्साहित गर्न आयोजना वर्गीकरण गरी कार्यान्वयनको समयावधि तोक्ने तयारी गरेको छ। यसरी तोकिएको समयभित्र आयोजना सम्पन्न नभई स्वतः रद्द हुने गरी वर्गीकरण गर्न लागेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। ठेक्का लिने तर काम नगरी म्याद बढाउने प्रवृत्तिले अराजकता बढेको भन्दै उहाँले यसलाई नियन्त्रण गर्न खोजेको जानकारी पनि दिनुभएको छ। उहाँका अनुसार 1 वर्षमा सक्नुपर्ने साना आयोजना कार्यक्रमको म्याद थप नगर्ने, साना तथा मझौला बहुवर्षीय आयोजनाको अवधि बढीमा 3 वर्षसम्म तोक्ने र राष्ट्रिय गौरवका आयोजनाको अवधि मात्र 3 वर्षभन्दा माथि हुने गरी तोक्न लागि उहाँले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर महतका अनुसार उहाँले यसका लागि कार्यविधि बनाइने बताउनु भएको छ। ठुलो आयोजनालाई समेत सक्नुपर्ने मिति कार्यविधिमै तय गरिने पनि उहाँले जानकारी दिनुभयो। सरकारले विकास ऋण पत्र मार्फत 9 अर्ब 4 करोड आन्तरिक ऋण उठाउने भएको छ। 29 भदौ शुक्रबार बोलकबल हुने र 31 भदौमा उक्त ऋण पत्र निष्कासन हुने नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। विकास ऋण पत्र 2086 नाम दिएको उक्त ऋण पत्रको ब्याज दर बोलकबलबाट तय हुने नेपाल राष्ट्र बैंकले जनाएको छ। ऋण पत्रको अवधि 6 वर्षको रहेको छ। बोलवालाले कबुल गरेको ब्याज दरलाई सानोदेखि ठुलो क्रममा मिलाएर राखी बाँडफाँड गरिने रकमसम्म कायम भएको कट अफ ब्याज दरलाई एकल ब्याज दर कायम हुने राष्ट्र बैंकले जनाएको छ। उक्त ब्याज दर र त्यसभन्दा तलका सबै बोलवालाहरूलाई सोही एकल ब्याज दरमा ऋणपत्र उपलब्ध हुने जनाइएको छ। ऋणपत्रमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले बोल कबुल पेश गर्न सक्नेछन्। ऋणपत्र धितो राखी कर्जा लिन र दिन पाइने जनाइएको छ। ऋणपत्रको ब्याज दर अर्धवार्षिक रूपमा भुक्तानी हुनेछ भने आर्जित ब्याजमा ब्याज कर लाग्नेछ। ऋणपत्र प्रतिस्पर्धी र अप्रतिस्पर्धी
बोलवालाहरूलाई क्रमशः निष्कासित गरिएको रकमको 85 र 15%ले हुने 7 अर्ब 68 करोड 40 लाख रुपैयाँ र 1 अर्ब 30 करोड 60 लाख रुपैयाँ छुट्याइएको जनाइएको छ। ऋणपत्रमा घटीमा 50,000 बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 50,000ले भाग जाने अङ्कमा बोलकबल गर्नुपर्ने जनाइएको छ। ऋणपत्र खरिदका लागि व्यक्ति तथा संस्थाले बोलकबल प्रक्रिया अन्तर्गत प्रतिस्पर्धी कुनै पनि बोलवालाको रूपमा मात्र भाग लिन सक्ने जनाइएको छ। नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीले अप्रतिस्पर्धीको रूपमा भाग लिन पाउने छैन। चालु आर्थिक वर्ष लागेपछि विकास ऋणपत्र मार्फत 27 अर्ब 86 करोड आन्तरिक ऋण उठाइसकेको सरकारले थप 9 अर्ब 4 करोड आन्तरिक ऋण उठाउने जनाइएको छ। पूर्वी लिबियामा आएको विनाशकारी बाढीमा मृत्यु हुनेको संख्या 5,500 पुगेको छ। अन्य 7,000 बढी घाइते भएको स्थानीय सञ्चार माध्यमले बताएका छन्। त्रिपोली स्थित आपतकालीन सेवाका प्रवक्ता ओसामा अलीले मृतकको एकिन संख्या अझै निर्धारण गर्न नसकेको र अझै पनि बाढीबाट प्रभावित क्षेत्रहरूबाट शव निकाल्ने काम भइरहेको बताउनु भएको छ। बाढी प्रभावित क्षेत्रमा करिब 10,000 मानिस बेपत्ता भएको र 30,000 मानिस विस्थापित भएको बताइएको छ। साथै अत्यावश्यक सामग्रीहरूको समेत अभाव हुन थालेको बताइएको छ। भूमध्य सागरीय आँधीपछि बाढीका कारण पूर्वी लिबियामा ठूलो क्षति भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले विश्वव्यापी सम्झौता हुनु सबैका लागि हितकर भएको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभापछि आयोजित पत्रकार सम्मेलनमा गुटेरेसले यस्तो टिप्पणी गर्नुभयो। सेप्टेम्बर 18 देखि विश्व नेताहरू प्रतिनिधिहरू न्युयोर्कमा संयुक्त राष्ट्र मुख्यालयमा उच्चस्तरीय बैठक र कार्यक्रममा भाग लिइरहेका छन्। उहाँले विश्व नेताहरूलाई आफूले आफ्नो स्थान र स्थिति निर्धारण गर्ने समय अहिले नभएको साथै उदासीनता र निर्णयको समय नभएकाले अहिले विश्वव्यापी सम्झौता गर्नु हितकर हुने बताउनु भएको छ। उहाँले राजनीति भनेको सम्झौता भएको बताउँदै समानता र ऐक्यबद्धतामा आधारित शान्ति र समृद्धिको भविष्य चाहने हो भने साझा हितका लागि साझा भविष्य निर्माणका लागि विश्वव्यापी सम्झौता आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले यो समय विश्वका हरेक नेताका लागि साझा हितका लागि काम गर्ने थलो भएको पनि बताउनु भएको छ। उहाँले विश्वलाई अहिलेको आवश्यकता कम भएको बताउनुभयो। बिग्रँदै गएको जलवायु, बढ्दो द्वन्द्व, विश्वव्यापी जीवन सङ्कट, बढ्दो असमानतालाई सुधार गर्न जरुरी रहेको पनि उहाँको भनाइरहेको छ। चीन र सिङ्गापुरले सिङ्गापुरको जुरुङ क्याम्पमा 5औं द्विपक्षीय संयुक्त सैन्य अभ्यास सम्पन्न गरेका छन्। एलिट चिनिया र सिङ्गापुरका स्थल सेनाले शहरी आतंकवाद विरोधी अभ्यासमा मिश्रित टास्क फोर्स समूहहरूमा विभिन्न अभ्यास गरेका हुन्। दुवै सेनाका वरिष्ठ अधिकारीहरूले अभ्यासको सफल समापनका लागि बधाई दिँदै भविष्यमा थप अभ्यास गर्दै जाने बताएका छन्। थाइल्यान्डले पर्यटन उद्योगको विकासका लागि वर्षको अन्त्यमा चीन र काजाकिस्तानका पर्यटकहरूलाई बिना भिजा प्रवेश दिने भएको छ। चीन र काजाकिस्तान पर्यटकहरूका लागि अस्थायी भिजा छुट दिने प्रस्ताव अनुमोदन भएको थाई प्रधानमन्त्री श्वेता थाभिसिनले बुधबार यो नीतिले चिनिया र काजाकिस्तान पर्यटकलाई सेप्टेम्बर 25 देखि फेब्रुअरी 24 सम्मको अन्त्यसम्मको भिजा आवश्यक नपर्ने उहाँको भनाइरहेको छ। त्यस अवधि सकिएपछि त्यसको प्रभाव मूल्याङ्कन गर्ने उहाँले बताउनुभयो। यस नयाँ नीतिबाट थाइल्यान्डले यस वर्ष 28 मिलियन विदेशी पर्यटक भित्राउने सोच राखेको छ। उनीहरूबाट 39.15 बिलियन अमेरिकी डलर राजस्व कमाउने अपेक्षा गरेको छ। कुल पर्यटन राजस्वमा 86.68 बिलियन अमेरिकी डलर सहित 2024 मा देशमा पर्यटकको संख्या 4 करोड पुग्ने अनुमान छ। थाइल्यान्डमा देशको कुल गारस्थ उत्पादनको करिब 12% पर्यटनले ओगटेको जनाइएको छ। जोर्डनका राजा अब्दुल्लाह द्वितीयले पूर्वी लिबियामा बाढीबाट पीडितप्रति समवेदना व्यक्त गर्दै मानवीय सहायता सहितको हवाई जहाज राहत र उद्धार कार्यका लागि लिबिया पठाउन निर्देशन दिएका छन्। बुधबार जोर्डनले मानव सहायताले भरिएको जहाज लिबिया पठाएको हो। राजा अब्दुल्लाह द्वितीयले लिबियाको प्रेसिडेन्सी काउन्सिलका अध्यक्ष मोहम्मद बेनफीलाई फोनमा शोक सन्तप्त परिवारजनप्रति सहानुभूति प्रकट गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। जोर्डनले बाढी प्रभावित क्षेत्रमा कम्बल, लत्ता, कपडा र खाद्यान्न सहित जहाज पठाएको बताएको छ। पूर्वी लिबियामा आएको विनाशकारी बाढीका कारण अहिलेसम्म मृत्यु हुनेको संख्या 5,500 पुगेको छ भने अन्य 7,000 घाइते भएको जनाइएको छ। बेन स्टोक्सले कीर्तिमानी 182 रन बनाएको खेलमा इङ्ल्यान्डले न्युजिल्यान्डलाई 181 रनले पराजित गर्दै 4 खेलको सिरिजमा 2-1 को अग्रता बनाएको छ। स्टोक्सले इङ्ल्यान्डका लागि ओडिआईमा एकै खेलमा सर्वाधिक रन बनाउने नयाँ कीर्तिमान बनाएका हुन्। उनले यसअघि ज्यासन रेको नाममा रहेको 180 रनको कीर्तिमान तोडेका हुन्। चौथो नम्बरमा ब्याटिङ गरेका स्टोक्सले 182 रन बनाएपछि टस हारेर पहिला ब्याटिङ गरेको इङ्ल्यान्डले 48.1 ओभरमा सबै विकेट गुमाएर 368 रन बनाएको थियो। 124 पल खेलेका
स्टोक्सले 15 चौका र 9 छक्का प्रहार गरेका हुन्। 13-2 को अवस्थामा स्टोक्सले डेभिड मलानसँग 179 रनको साझेदारी गरेका थिए। शतकबाट 4 रनले चुकेका मलानले 95 बलमा 96 रन बनाएका हुन्। कप्तान जोस बटलरले 38 रन जोडेका छन्। न्युजिल्यान्डका लागि ट्रेन्ट बोल्टले 5 तथा बेन लिस्टरले 3 विकेट लिए। 396 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 39 ओभरमा सबै विकेट गुमाएर 187 रनमै अल आउट भएको जनाइएको छ। नेपाल क्रिकेट संघको केन्द्रीय साधारण सभा तथा अधिवेशन असोजको 5 र 6 गते काठमाडौँमा हुने भएको छ। नेपाल क्रिकेट संघले बिहिबार निकालेको सूचना अनुसार अधिवेशन नयाँ बानेश्वरको एभरेस्ट होटलमा हुनेछ। यो अधिवेशनले क्यानको नयाँ नेतृत्व समेत चयन गर्नेछ। अधिवेशनमा केन्द्रीय कार्य समितिका पदाधिकारी तथा सदस्य, प्रादेशिक क्रिकेट संघ, जिल्ला क्रिकेट संघ, नेपाल अम्पायर्स तथा कोरर्स संघ र नेपाल क्रिकेट प्रशिक्षक संघबाट चयन भएका प्रतिनिधिहरूले भाग लिन पाउनेछन्। केन्द्रीय अधिवेशन अघि जिल्ला तथा प्रदेश अधिवेशनहरू भइसकेको क्यानले जनाएको छ। क्यानको आगामी नेतृत्वका लागि निवर्तमान अध्यक्ष बहादुर चन्दले नै दौडिने तयारी गर्नुभएको छ। कोषाध्यक्ष रोशन कुमार सिंहले पनि अध्यक्षमा उठ्ने बताउनु भएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।